साथीहरू, आज हामीसँग समसामयिक विषयमा कुरा गर्न हुनुहुन्छ प्रदीप परसाई सर। स्वागत छ तपाईँले। धन्यवाद। तर पछिल्लो राजनीतिक घटनाक्रमहरू देख्नु भएको छ तपाईँले। सडकमा काङ्ग्रेस आक्रामक, सरकारमा गृहमन्त्री आक्रामक। पहिला भर्खरै कैलाश सिरैया पक्राउ पर्नु र अहिले फेरि तपाईँको एउटा भनाइ परिचित छ सामाजिक सञ्जालमा, आरती देउवा पक्राउ पर्दैछन् त्यो टेकापुरको जग्गा प्रकरणमा। यो विषय खुलाइदिनुहोस् न, खास के हो? हेर्नुहोस्, अहिले तपाईँको नेपाली काङ्ग्रेस आक्रामक रूपमा आएको छ सदन र सडक दुवैमा। आज हिजोसम्म त सदनमा नेपाली काङ्ग्रेस आक्रामक रूपले आएको थियो, आजदेखि सडकमा पनि ऊ ओर्लिएको छ। अघि केही समय अगाडि पनि मैले बजार जाँदाखेरि आज ट्राफिक अस्तव्यस्त भएको छ। 200-400 मानिसहरू जुलुस लगाएर नेपाली काङ्ग्रेसको झन्डा बोकेर अब कुदिरहेका थिए। अब तपाईँको यो राजनीतिक अस्थिरताको एउटा द्योतक हो। नेपाली काङ्ग्रेसले देशमा फेरि राजनीतिक अस्थिरता निम्त्याउन खोजिरहेको छ र तपाईँको आक्रामक सरकारमा रवि आक्रामक भन्नुभयो। रवि लामिछानेलाई आक्रामक भन्नै मिल्दैन। रवि लामिछानेले त्यस्तो के गरे? शान्ति सुरक्षा बहाल गर्ने गृहमन्त्रीको काम हो। शान्ति सुरक्षा बहाल गर्न खोजिरहेछन्। अब कृत्य नागरिकता सम्बन्धी कैलाश सिरैयाको मुद्दा बरु उनलाई पक्रेको कुरालाई आक्रामक भन्नुभएको हो भने त्यो गृह मन्त्रालयले सधैँभरि गर्ने नियमित कर्म हो उनको। अनि कसरी आक्रामक भए? जस्तो चौथो अङ्ग भनिन्छ सञ्चार माध्यमलाई, त्यसको बलियो खम्बा कान्तिपुरलाई मानिन्छ। त्यसको कान्तिपुरको सञ्चालक पक्रिनु फेरि सामान्य विषय। एउटा कुरा हेर्नुहोस्, तपाईँलाई सुन्नुहोस्, 34 सालमा हेर्नुहोस्, 81 मा समाउनु सुन्नुहोस्, पत्रकारिता फुल छातीवाला दम भाकै कुरा सुन्नुहोस्। पत्रकारितालाई राज्यको चौथो अङ्ग मानिन्छ, सही कुरा हो। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तीनटा अङ्ग पछाडि चौथो अङ्ग हो। ती तीनटा अङ्गहरू चाहिँ स्वतन्त्र हुन्छन्, एक अर्कासँग तपाईँको कुनै पनि सम्बन्ध हुन्छ, तर एकले अर्कोलाई प्रभावित पार्न सक्दैन। र यो चौथो अङ्ग भनेको तीनटा माथि अब्जर्भेसन गर्ने अङ्ग हो पत्रकारिता। पत्रकारिताले निष्पक्ष र स्वच्छ समाचार दिनुपर्छ। अब तपाईँले कान्तिपुर चाहिँ पहिलो खम्बा, ठुलो खम्बा भन्नुभयो। कुनै पनि संस्था चाहिँ तपाईँको एउटा नीति नियमभित्र रहेर एउटा सूचना सञ्चार गर्ने ढङ्गले एउटा प्रेस संस्था दर्ता भएको हुन्छ। तर त्यो प्रेसले चाहिँ अब आफ्ना सबै मूल्य मान्यताहरू बिर्सेर अब एउटा समूहमाथि, एउटा व्यक्तिमाथि त्यो लगातार प्रहार गरिरहन्छ भनेदेखि त्यसलाई चाहिँ स्वतन्त्र पत्रकारिता मान्न सकिँदैन। अब रवि लामिछानेले उनको नागरिकताको केसमा अहिले उनलाई पक्राउ गरेको जस्तो के भन्दाखेरि पटक पटक उनको नागरिकताको बारेमा उजुरी आइसकेपछि गृह मन्त्रालयले छानबिन गर्यो। अब यसमा रविले चाहिँ कान्तिपुरमाथि आक्रमण गर्यो, स्वतन्त्र पत्रकारितामाथि धावा बोलो भन्ने कुरा आइरहेछ। होइन, यसको क्रेडिट गृहमन्त्रीलाई नै किन दिएको भन्दाखेरि अहिले सामाजिक सञ्जालमा मिडियाहरूमा के समाचार आइरहेछ भन्दाखेरि प्रधानमन्त्री र आइजिपीले नचाहँदै गृहमन्त्रीले ठाडो आदेशमा पक्राउ परेको भन्ने छ नि त सर। हेर्नुहोस्, सरकार भनेको एउटा मिनिस्ट्री अफ काउन्सिल हुन्छ, त्यसको मूल व्यक्ति भनेको प्रधानमन्त्रीजी हो। प्रधानमन्त्री भनेको टिमको क्याप्टेन हो। जस्तो फुटबलको मैदानमा क्याप्टेनको उसमा चल्छ, त्यसरी गरी सरकार चल्छ। अब प्रधानमन्त्रीले नचाहँदै भनेर तपाईँहरू भन्नुहुन्छ, तर प्रधानमन्त्रीले यो छानबिनको लागि अदालतबाट लिखित रूपमा आइसकेपछि अब अदालतले आदेश गरेपछि हामीले रोक्न सक्ने कुरा होइन, हामीले पठायौँ भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले त जिम्मा लिइसक्नुभयो यसको। अब रवि लामिछानेको कुरा जहाँ सम्झ गृह मन्त्रालय मार्फत त्यो छानबिन गर्ने निकाय गृह मन्त्रालय हो। अब भोलि एउटा विद्यालयको, युनिभर्सिटीको, कुनै कलेजको बारेमा कुनै विवाद आयो भने त्यसमा शिक्षा मन्त्रालयले गर्ला। भोलि एउटा सडक बनाउँदाखेरि कहीँ कमजोर भयो, त्यहाँ पुल भाँच्यो, केही भयो भने अब फिजिकल प्लानिङ मन्त्रालयले गर्ला। उनको मन्त्रालय अन्तर्गत पर्यो। त्यो मन्त्रालय अन्तर्गत परेकोले रवि लामिछाने त्यसको गृहमन्त्री भएकाले यो आशंका गरिएको। तर रवि लामिछानेले प्रतिशोध चाहेको कदापि पनि होइन, यो बेकार कुरा हो। फेरि तपाईँको त्यो हेर्नुहोस् न, अहिले कान्तिपुरको सञ्चालक जुन अहिले अदालतबाट 6 दिनको हिरासत, 3 दिन थपेर हिरासतमा हुनुहुन्छ। उहाँले अस्पताल चलान गर्नुभएको छ कि योभन्दा अगाडि कान्तिपुरको एउटा समाचार चाहिँ हिरासत छल्न अस्पताल भन्ने अहिले त्यो शीर्षक समाचार चाहिँ भाइरल पनि भइरहेछ। त्यसमा के भन्नुहुन्छ? अब कान्तिपुरले पहिला अरू जब प्रहरीको डिटेनमा थिए त्यति बेला हिरासत छल्न अस्पताल भनेर त्यो समाचार बनाएर सेन्सेसन ल्याउने काम गर्यो। अहिले आफ्नै अध्यक्ष पक्रेपछि अब हिरासत छल्न उहाँ पनि जानुभएको छ। यद्यपि कैलाश सिरैयालाई वास्तवमै मुटुको समस्या छ भने उहाँलाई अस्पतालमा राख्नुपर्छ। त्यो जनकपुरको मात्रै होइन, त्योभन्दा राम्रो अस्पताल विदेशमै पनि ट्रिटमेन्ट गर्नुपर्ने अवस्था छ भने त्यो पनि गर्न दिनुपर्छ। किनभने मानव अधिकार उनको हो, उनको मानव अधिकार हनन गरिनुहुन्न। तर प्रहरीले छानबिन चाहिँ गर्नुपर्छ। अब प्रहरीले छानबिन गर्दा कुनै बलजफ्ती गरो, उहाँलाई कुनै मानसिक या शारीरिक यातना दियो, उहाँलाई बस्न खान राम्रोसँगले व्यवस्था गरेन, अब कानुन व्यवसायको सल्लाह लिन दिएन भने मानव अधिकार हनन हुन्छ। तर त्यो सबै सुविधा दिएर
अब हिरासतमा लियो भने त्यसलाई मानव अधिकार हनन भनेर कदापि पनि मान्न सकिँदैन। जस्तै यो अहिले आवरणमा जुन प्रमाणहरू देखिया छ, अहिले छरपष्टै भइसकेको छ, सामाजिक सञ्जालदेखि लिएर मिडियामा आइसकेको छ। पहिला सिरैयाले कान्तिपुरकै दर्ता, कान्तिपुर टिभी, कान्तिपुर पत्रिका, कान्तिपुर रेडियो दर्ता गर्दाखेरि तिनटैमा फरक फरक नागरिकता पेश गरेको भन्ने पनि आएको छ। हो, यही कुरा मैले पनि त्यही सुनिरहेको छु। त्यत्रो कम्पनी खडा गर्दा गलत नागरिकता नम्बर प्रयोग गरिन्छ भने होइन, यसको चाहिँ यसमा छानबिन त आवश्यक थियो होला। त्यसमा फेरि काङ्ग्रेसको रोइलो चाहिँ किन होला? म भन्दैछु अब यदि यो कैला सिरैयासँग 3-4वटा नागरिकता छन् भनेर भन्छन् सबै, अब अलग अलग संस्था कतिवटा थाहा भएन, नागरिकता नम्बर प्रयोग चाहिँ 3-4वटा गरे। ठिक छ, अब अलग अलग तपाईँको होइन नम्बर भएपछि त अलग अलग भयो नि, किनभने एउटा नागरिकता त एउटा मात्रै नम्बर हुन्छ, दुईवटा नम्बर हुँदैन। अब अलग अलग नागरिकता नम्बर भएको नागरिकता दिएर उनले कम्पनी दर्ता गरेको भनिन्छ, यो त कर छल्ने प्रयास होला। अब कुनै उसबाट यो ट्याक्स इभेट गर्नको लागि यस्तो गरेको थियो होला। अब यो हो भने, अब त्यो हो भने मन्त्रालयले छानबिन गर्नै पर्छ र कानुनको दायरामा ल्याउनै पर्छ। त्यस्तो हो भने त्यसले गर्दाखेरि यसमा काङ्ग्रेसले रोइलो गर्नुपर्ने केही पनि कारण छैन। नेपाली काङ्ग्रेसले यसमा किन रोइलो गरिरहेको छ? गलत काम गर्ने मान्छे माथि प्रहरीले छानबिन गर्दा प्रहरीले उनको संलग्नता नहुँदै उनलाई फसाउने नियत राखेको भने चाहिँ काङ्ग्रेसले मात्रै होइन, तपाईँ हामीले पनि आवाज उठाउनुपर्छ। तर वस्तुनिष्ठ कुरामा आधारित रहेर प्रहरीले छानबिन गर्दा त्यसमा हामी सबै नागरिकले सहयोग गर्नुपर्छ। त्यो प्रहरीको कर्तव्य पनि त्यही हो, छानबिन गर्ने, शान्ति सुरक्षा कायम गर्ने, गलत कुराहरूलाई नियन्त्रण गर्ने त प्रहरीको कर्तव्य नै हो। त्यसमा चाहिँ अब काङ्ग्रेसले रोइलो गरेको चाहिँ आफ्नो कुराहरू पनि त्यसरी नै भोलि बाहिर आउँछ र आफू पनि कानुनको कठघरामा उभिनुपर्छ भन्ने डरले नै आफूलाई कानुनको दण्डबाट छल्नको लागि अब अहिले यो सबै रोइलो गरेर हिँडिरहेको छ। जस्तो हामी चाहिँ टिकापुरको घटनाक्रममा उसमा आउँ, जस्तो तपाईँको एउटा अभिव्यक्ति थियो, तपाईँले चाहिँ स्रोतले नै भन्यो भनेर आरजुदेव पक्राउ पर्दै हुनुहुन्छ भन्ने, यो खासमा के कुरा हो सर? यस्तो अब टिकापुर जग्गा काण्डमा घोटाला भएको छ, त्यसमा अब आरजु राणाले पनि जग्गा प्राप्त गरेको भन्ने कुरा अब आइरहेछ। त्यसलाई 50,000मा किनेको अब किनेको हो। अब त्यो त तपाईँको बालुवाटार काण्डमा विष्णु पौडेलले पनि जग्गा किनेकै त भनेका थिए नि। अब किनेको भने कसरी किन्यो, त्यसमा के छ त्यो त प्रहरीले छानबिन गर्छ, मैले भन्ने होइन। त्यहाँ छानबिन गर्ने अधिकारीले छानबिन गर्छ। तर एउटा टिम पठाइएको छ, तर त्यो केसमा घोटाला भएको छ, तर त्यसमा सरकारमा बस्ने मान्छेहरू इन्भल्भ भएका छन्। त्यसै क्रममा आरजु राणा पनि त्यसमा अब मुछेको पुष्टि भएमा ऊ चाहिँ कानुनको हातभन्दा कानुनको गिरफ्तमा हुनु, कानुनको हातमा आउने छिन्, उनलाई पनि प्रहरीले पक्राउ गर्नेछ। टिम चाहिँ केको टिम? छानबिन समिति छानबिन गर्नको लागि प्रहरीले सिआइबीको टिम एउटा डिएसपीको कमान्डमा पठाएको भनेर कुरा आइरहेको छ। र प्रकरणलाई छानबिन गर्न आरजु देउवा मात्रै नभन्दा टिकापुर जग्गा काण्ड त्यहाँ धेरै छन्। अब त्यहाँ अहिले आरजु देउवालाई अहिले बढी हाइलाइट भइरहेको छ। त्यहाँ अरू धेरै छन्। अब त्यसमा आरजु देउवा पनि एउटा कम्पोनेन्ट हुन्। त्यसमा भनेपछि यसको छानबिन आयो भने यसमा पक्राउ पर्ने सम्भावना प्रबल छ। गलत गरेको भने पक्राउ पर्नु पर्यो कि परेन? पक्राउ पर्नुपर्छ कि पर्दैन? होइन भने कानुन र विधि भनेको के हो त? गलत गरेको हो भने अब उनले त्यसमा इन्भल्भमेन्ट छैन, पैसा दिएर किनेकी छिन्, अब राजस्व तिरेर किनेकी छिन्, सबै प्रक्रिया पुगेको छ भने त उनलाई त पुलिसले पक्राउ गर्ने कुरै आउँदैन नि। तर त्यसमा घोटाला भएको छ र त्यो जग्गा हडप्ने खाने सरकारी जग्गा आफ्नो बनाउने हो भने पक्राउ त पर्छ, निश्चय नै पर्छन्। अहिले एउटा चाहिँ के अभिव्यक्ति छोडी मुवागलेको एउटा अभिव्यक्ति के चर्चित छ भन्दाखेरि अझै दुईटा ठुला माछाहरू समातिँदै छ भन्ने अभिव्यक्ति सामाजिक। अब एउटा कुरा के भने नि, स्वर्णिम वाग्लेजीहरू या कुनै पनि जिल्लाई अब यो ठुलो माछा भनेको एउटा सिम्बोलिक हो, त्यो कसलाई भनेको? अब यहाँ फेरि एउटा कस्तो भयो भने अब ठुला माछा भन्छन्। अब जस्तो तपाईँ एउटा कुरा विचार गर्नुहोस्, अब कैलाश सिरोयालाई नपक्रिन्जाल कैलाश सिरोयालाई ठुला माछा भन्थे जनताहरू पनि, अनि कैलाश सिरोया पक्राउ परे। अब ठुला माछा पक्राउ परेन, साना परे भन्छन्। सुन्नुहोस् है तपाईँ, ठुला माछा पक्राउ परेनन्, साना माछा पक्राउ परे भन्छन्। अब भोलि आजलाई पक्रियो भने ठुला माछा पक्राउ परेको छैन भने जनताको इच्छा त सबैमाथि सबै भ्रष्टमाथि कारबाही होस् भन्ने छ। त्यसले गर्दा जति नै ठुला पक्राउ परे पनि, अस्ति मिनबहादुर गुरुङ पक्रिँदाखेरि पहिला ठुलो माछा पक्राउ पऱ्यो भन्ने हल्लाएपछि ठुला माछा त पक्राउ नै परेका छैनन् भन्दैछु नि। अब ठुला माछाको डिफाइन कसरी गर्छ म भन्न सक्दिनँ। तर पनि क्याबिनेट स्तरका मन्त्रीहरू अनि राष्ट्रिय व्यापारीहरू अनि राष्ट्रलाई नै कब्जा गर्ने खालका मिडियाका प्रमुखहरू पक्राउ पर्नु भनेको यिनीहरू पनि ठुलै माछा हुन्। त्यसले गर्दाखेरि अरू माछाहरू पनि, अन्य माछाहरू भन्छु म चाहिँ, ठुला माछा मात्रै भन्दिनँ, यिनीहरू ठुला माछा हुन्। अन्य माछाहरू पनि गलत काम गरेका छन् भने उनीहरू पक्राउ पर्छन्, कानुनको गिरफ्तमा आउँछन्। सर यतिखेर नि कैलाश सिरोयाले दिनुभएको एउटा अभिव्यक्ति अलिकति विवादित बनिरहेको छ, जस्तो कि लोकतन्त्र ल्याउनमा हाम्रो ठुलो हात छ,
भनेर भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब लोकतन्त्र ल्याउन हाम्रो हात छ भन्दा, सामूहिक हात छ भन्दा त कसैले पनि भन्न पायो। हाम्रो भनेको त सबै नेपालीको हात छ। त्यो उनी पनि नेपाली नागरिक हुनु भने उनको पनि हात छ, त्यो त भयो। तर इन्डिभिजुअल मेरो हात छ भन्ने खालको कुरा ऊ गर्छन्, या कान्तिपुर मिडियाको हात छ भनेर। यो देशमा तपाईँको पञ्चायती शासन व्यवस्था विरुद्ध लड्ने को थियो? पहिला राणा शासन विरुद्ध लड्ने को थिए? तपाईँलाई एउटा कुरा भन्छु, अब नेपाली काङ्ग्रेसले सशस्त्र द्वन्द्व गरेको थियो माओवादीको भन्दा अगाडि। अब एमाले पनि हतियार तत्कालीन मालेले पनि हतियार उठाएको थियो। झापामा अब धेरै मालेका मानिसहरू सुखानी काण्डमा लगेर मारिएका थिए। अनि तपाईँको आएर पञ्चायतकालमा तपाईँहरूले बिर्सिसक्नुभयो होला, जस्तो यो पिस्कर काण्ड भएको थियो, त्यहाँ अहिलेका एमालेकै मानिसहरू मरेका हुन्। त्यति बेलाका मालेका मानिसहरू मरेका हुन्। धनकुटाको छिन्ताङमा पनि अब दर्जनौँ दर्जन मान्छेहरूलाई पञ्चायत व्यवस्थाले हत्या गरेको थियो। अब सुरजपुरामा काङ्ग्रेसका मान्छेहरूलाई मारेको थियो। अब यस्ता हजारौँ घटना छन्। अब सरोज कोइराला जस्ता मानिसलाई पञ्चायतले ती उसमा अञ्चलाधीशको निर्देशनमा जनकपुर पारिपट्टि बोर्डरमा गोली हान्न मारेको थियो। अनि हजारौँ नेपालीलाई क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरू जस्ताले दिएको बलिदान चाहिँ के को लागि हो? अनि जनकपुरको जदुगामा तपाईँको यादवहरूले बलिदान दिएका थिए, त्यो के को लागि थियो? लोकतन्त्रको लागि थियो। अनि त्यतिखेर सर यो सिरैको अभिव्यक्तिलाई हेर्ने हो भने त नेपाल एकीकरण चाहिँ पिता पुर्खाले नेपाल एकीकरण गरेको हो, पृथ्वीनारायण शाहले होइन भन्ने कुरा। अब त्यसो हो भने त उनलाई अब पहिला हो भने अब राँची लानु पर्थ्यो। अब अहिले त्यसो नि भनेका हुनु भने मेरा पिता पुर्खाले चाहिँ नेपाल एकीकरण गरे भनेर कैलाश सिरैयाले भनेकै हो भने, मलाई त भनेको सुनेको छैन। त्यसो भनेको हो भने त उनलाई पहिला हो भने राँची लगिन्थ्यो। अहिले त्यस्तो अस्पताल कहाँ छ? अब त्यो अब त्यसलाई त के भन्ने, अब मेन्टल डिस्टर्ब भइसकेको मान्छेले त्यो कुरा भन्छ। नेपाल एकीकरण चाहिँ पृथ्वीनारायण शाह वंशका पिता पुर्खा, अहिलेका राजा भनौँ न वीरेन्द्र ज्ञानेन्द्रका पिता परपिताहरूको नेतृत्वमा अनि हामी नेपालीहरूले गरेका थियौँ। त्यति बेला मारवाडीहरू कहाँ नेपालमा थिए त? नेपालमै थिएनन् नि। अनि उनीहरूले कसरी गरे त्यो भनेको छैन होला जहाँसम्म मलाई लाग्छ। होइन, उहाँको अभिव्यक्ति चाहिँ त्यो प्रकारको रह्यो भन्ने। त्यस्तो प्रकारको रह्यो भने उहाँ अब उहाँलाई म बेकुफ भन्छु, बुद्धि नभएको मान्छे भन्छु। उहाँलाई इतिहास केही पनि थाहा छैन, पढेको छैन। उहाँले पैसा मात्रै कमाउन जानेको छ, त्यसरी बुझ्छु म चाहिँ। नेपालको एकीकरण गर्ने कुरामा त अब पृथ्वीनारायण शाह, कालु पाण्डे, तपाईँलाई थाहा छैन। अब पृथ्वीनारायण शाहका भाइहरू, अनि त्यसपछि भाइ भारदारहरू, बस्नेतहरू, थापाहरू कति छन् त्यसमा। अनि मेरा पनि पिता पुर्खाको नेपाल एकीकरणमा योगदान छ। स्वर्गीय रामचन्द्र परसाईले अब पृथ्वीनारायण शाहलाई लडाइँमा सघाएको थियो। अब तपाईँलाई थाहा छ कि छैन त्यो कुरा? अनि त्यसमा त मेरा पिता पुर्खाको हात छ, कैलाशका पिता पुर्खाको कहाँ हात छ? त्यसो पनि भन्ने हो। यो काङ्ग्रेसले चाहिँ अब सिन्धुलीको लडाइँमा परसाईहरूले पृथ्वीनारायण शाहलाई सहयोग गरेको थियो, आर्थिक भौतिक सबै सहयोग गरेका थिए। अनि सापट्टि पनि दिएको थियो, त्यसैमा बिर्ता दिएको हामीलाई, पकरबासतिरको बिर्ता दिएर परसाईहरूलाई त्यहाँ हजार रोप्ने जग्गा बिर्ता दिएको थियो। सर यतिखेर नै काङ्ग्रेसले सदनमा पनि हुलदङ्ग मचाइरहेछ, अहिले आन्दोलन पनि गरिरहेका छन् रोडहरूमा। यसरी हेर्ने हो भने त अब 3-4 दिनमा सिरैयालाई छुटाउने प्रकारको मेसो मिलाइँदैछ भन्छन्। कैलाश सिरैयालाई सायद मलाई लाग्छ धरोटीमा उनी छुट्छन् केही दिनमा। अब धरोटीमा अदालतले मुनासिब सम्झिन छोड्नु स्वाभाविक हो, छोड्न पनि पाउँदैन। किनभने बेलेबल क्राइम र नन बेलेबल क्राइम हुन्छ, यो बेलेबल क्राइममै पर्छ। अब यो कृत्य नायकता गरेकै भए पनि, अब गरेको होइन भने उनलाई सफाइ दिइहाल्छ, गरेको हो भने उनी तपाईँको अब बेलेबल क्राइममा बेलमा छुट्यो भने पनि उनी माथि अब अदालतले पूर्ण रूपमा उन्मुक्ति दिएको अवस्था हुँदैन। तपाईँहरू बुझ्नु, मुद्दा त चलिरहन्छ नि, तर के भने बाहिर थुनाबाट बाहिर बसेर मुद्दा लड्ने कि थुनामै रहेर मुद्दा लड्ने। जस्तो लागु औषधका मुद्दाहरू, ज्यान मुद्दाहरू, अब यस्ता अपहरणका मुद्दाहरू हो भने चाहिँ थुनामै बसेर लड्नुपर्छ। अब तपाईँको ती बाहेक अब आर्थिक क्राइमहरू अथवा यस्तै फेक कामहरू भएकोलाई चाहिँ एउटा सर्टेन अमाउन्ट धरोटी राखेर अदालतले उनीहरूलाई चाहिँ बाहिर बसेर पनि मुद्दा लड्ने सुविधा दिन्छ। त्यो सुविधा चाहिँ कानुनसम्मत ढङ्गले चाहिँ कैलाश सिरैयाले पनि प्रयोग गर्न पाउँछन्। त्यसमा हामीले केही भन्नु छैन, त्यो अदालतको विवेकको कुरा हो, त्यसमा अदालतले नै निर्णय गर्छ। जस्तो कैलाश सिरैयाको नागरिकता प्रकरणमा दोषी हुन् वा निर्दोष हुन् भोलि अदालतले फैसला गर्ला सके पनि, जस्तो भोलि यदि अदालतले उनलाई दोषी करार गर्यो भने त्यही नागरिकताको आधारमा खडा गरिएका कम्पनीहरू होइन, त्यो के हुन्छ होला? ती साम्राज्यहरू सबै कोल्याप्स हुन्छ।
तपाईँले बुझ्नु होला नि, पहरामा ठोकिएको जहाजको अवस्था के हुन्छ त्यही हुन्छ। किनभने जुन नागरिकतालाई आधार मानेर कम्पनीहरू खडा गरेको थियो ती कम्पनीहरू रहँदैनन्। अब त्यसलाई अब अन्य के हुन्छ, कानुनी प्रावधान के छ, अब त्यसको कसरी सेटलमेन्ट हुन्छ त्यो पछि होला। त्यसमा धेरै ठुलो विवाद हुन्छ, किनभने यो सानोतिनो पैसाको कुरा छैन, यहाँ अरबौँ खरबौँको कुरा छ। तर उनले नागरिकता लिनु पर्यो भने चाहिँ प्रारम्भिक चरणबाट, सुरुवाती चरणबाट अब उनको वंशजको नागरिकता कायम भएन भने उनले अङ्गीकृत पाउने हुन् कि या जन्मसिद्ध पाउने हुन्, त्यो प्रारम्भिक चरणबाट ग्राउन्ड जिरोबाट सुरु गर्नुपर्छ नागरिकता लिने प्रक्रिया। दोषी ठहरेर पुनः प्राप्ति गर्यो भने नागरिकता यी कम्पनीहरूको अस्तित्व के हुन्छ? कम्पनीको अस्तित्व समाप्त हुन्छ। कम्पनी कसरी रहन्छ? त्यो कम्पनी त पहिलाको नागरिकताबाट गरेको छ, त्यो त नागरिकता नभएको शून्यको अवस्थामा पुगिहाल्छ नि उनी, अनि कसरी त्यो कम्पनी रहन्छ? कम्पनीहरू राष्ट्रियकरण हुन्छ। राष्ट्रियकरण गर्छ गर्दैन अहिलेको सरकारले, त्यो त सरकारमा हिम्मत हो। त्यसरी गलत ढङ्गले गरेको छ भने त राष्ट्रियकरण गर्न सक्यो भने त त्यो त महान क्रान्तिकारी सरकार भइहाल्यो। तर यो सरकारमा त्यो दम छ कि छैन त्यो त म भन्न सक्दिनँ। त्यो सरकारमा बस्ने प्रधानमन्त्रीले गर्ने डिसिजन हो। नाकको दाढी भाँच्ने गृहमन्त्री छन् होइन। अब यसो हो, गृहमन्त्री भनेको एउटा मिनिस्टर अफ काउन्सिलको एउटा पार्ट हुन्, एउटा अङ्ग हुन्। अब त्यो मन्त्री हुँदैमा अब सबै मन्त्री, अब एउटा मन्त्रीले त सबै कुरा निर्णय हुँदैन। अब काउन्सिलमा छलफल हुन्छ, त्यसमा उनले आफ्नो विचार देलान्, तर डिसिजन त बहुमतबाट हुन्छ। अब त्यसमा पिएमको हाबी हुन्छ, त्यहाँको कमान्डर त पिएम हुन्, क्याप्टेन भनौँ न, मिनिस्टर अफ काउन्सिलको त पिएम हुन्छन्। अब पिएमले इनिसिएसन लिन सक्यो भने जुनसुकै निर्णय गर्न सक्छन्। अब पार्लियामेन्टले इनिसिएसन लियो भन्दा तपाईँले मैले लगाएको कोर्ट पनि खोल्नुपर्छ। अब यति सबैले लाउन पुग्दैन भनौँ भने हामीले खोलेर दिनुपर्छ, पार्लियामेन्टले पास गर्यो भने त्यो अवस्था हुन्छ। धन्यवाद। धन्यवाद।